अब हामीले कुरा गर्ने भनेको चाहिँ इकाइनोडर्माटाको क्लासहरु हो। सो इकाइनोडर्माटाको डिफ्रेन्ट क्लासेसहरुबाट पनि एउटा क्लाससँग अर्को क्लासको डिफरेन्स के छ भनेर क्वेशन्सहरु सोधिरहेको हुन्छ। सो त्यसलाई हामी डिस्कस गर्नेछौं। सो फर्स्टमा हामीले 5 वटा क्लासलाई वन बाइ वन स्टडी गर्नेछौं। ओके, सो अब हाम्रो फर्स्ट क्लासमा रहेको भनेको चाहिँ हाम्रो एस्टेरोइडिया नै हो। सो फर्स्टमा लेट्स टक अबाउट द एस्टेरोइडिया क्लास। हेर्दाखेरि कस्तो छ भने यो स्टारफिश मजासँग एकदमै इलोंगेटेड बडी भएको र वरिपरि यसको के छ त स्पाइनहरु छ, काँडाहरु छ र इलोंगेटेड बडीलाई जब हामी हेर्छौं यो इलोंगेटेड बडीलाई हेर्दाखेरि चाहिँ स्नेकको जस्तो छ, सर्पको जस्तो। त्यही भएर यसलाई हामीले के भित्र राखेका हौं त ओफियुरिडिया क्लास भित्र राखेका हौं। सो यसको एक्जाम्पल एउटा याद गरौँ जसलाई हामी स्पाइनी ब्रिटल स्टार भनेर चाहिँ कमन नेमबाट भन्छौं र यसको साइन्टिफिक नेम हो ओफियोकोमा इकाइनेटा। सो यो स्पेसिसमा चाहिँ बेसिकली हामीले हेर्न सक्छौं लङ हैन स्लेन्डर बडी छ, लामो आर्म्सहरु छ र बीचमा चाहिँ सानो एउटा सेन्ट्रल डिस्क पनि प्रेजेन्ट छ यो बीचको रिजनमा चाहिँ। र हामीले हेर्छौं भने आर्म्सहरुमा के प्रेजेन्ट छ त यसरी लामो तरिकाले स्पाइन्सहरु प्रेजेन्ट छ। भनेको चाहिँ एल्गी र अर्ग्यानिक म्याटरमा हो। सो एरिस्टोटल ल्यान्डन एकचोटि क्वेशन सोधेको पनि छ। भेरी सर्ट क्वेशन एन्सरमा हामीले लेख्न सक्नु पनि पर्यो। हामीलाई के थाहा हुनुपर्छ भने यो भित्र पर्ने जुन अर्गानिजमहरु छ, स्पेसिसहरु छ प्राय सी कुकुम्बर हुने गर्दछन्। सो सी कुकुम्बर जुन हामीले यहाँ देखिरहेको छौं यो पुरै ब्ल्याक छ, राइट? सो ब्ल्याक भएको कारणले गर्दा यसको कमन नेम भनेको चाहिँ ब्ल्याक सी कुकुम्बर हो र यसको साइन्टिफिक नेम हामीले कुरा गर्दाखेरि चाहिँ होलोथुरिया एट्रा भनेर भन्ने गर्छौं। सो अब हामीले हेर्छौं भने यिनीहरुको स्किन जुन छ यो बाहिरपट्टिको स्किन, यिनीहरुको स्किन हेर्दाखेरि चाहिँ लेदरी टाइपको हुन्छ, लेदरले बनेको जस्तो देखिन्छ। सो लेदरी टाइप अफ स्किन भयो, सफ्ट हुन्छ, लामो खालको हुन्छ र यिनीहरुमा कुनै पनि प्रकारको न त स्पाइनहरु छ न त आर्म्सहरु नै छ। सो आर्म्स पनि हुँदैन, स्पाइन्सहरु पनि यिनीहरुको बडीमा चाहिँ प्रेजेन्ट हुँदैन। यो पोइन्ट टु बी नोटेड।